हेलो गाइज, नमस्ते। सन्चै आराम होला। म चाहिँ यो खाडी देशमा छु। खाडी है गाइज, पसिना फुवा गाह्रो छ हजुर, गाह्रो छ। काम गरेर खानै पर्यो। आफ्नो गाउँ ठाउँमा हैन, पुरोली हाम्रो तल सबैले आउनु पर्यो, माया मार्नु भएन हैन। यस्तै त हो नि, के छ र, मान्छेलाई जति भने पुग्दैन। अहिले यो कलियुग छ। कलियुगमा जे पनि हुनसक्छ, जे पनि गर्छन् जे पनि हुनसक्छ। कसले कसलाई के गर्छ, कसले के गर्छ, केही थाहा छैन। त्यसैले आफ्नो गरी खानुस्, अरूको रिस डाहा केही नगर्नुस्। आफ्नो जे छ त्यसमै रमाउनुस्, खुसी हुनुस्, चाहे गरिब होस् चाहे धनी होस्। यदि कोही धनी व्यक्ति हुनुहुन्छ भने, मनमा दया माया छ भने दान गर्नुस्, सहयोग गर्नुस्। यही त भन्नु छ र। गरिब दुखीहरू धेरै छन् नेपालमा नि। काहीँ खान नपाएर प्यागवाग भएका छन्, काहीँ के भएका छन्, काहीँ बस्ने ऊ छैन। म चाहिँ के भन्न चाहन्छु भने चाहिँ, यो युट्युब मार्फतबाट चाहिँ हाम्रो देशमा नि गरिब दुखी धेरै छन्, धनी पनि धेरै छन्। गरिबीहरू पनि धेरै छन्, धनी पनि धेरै छन्, ठिक्कका पनि धेरै छन्। म चाहिँ अलिकति धनी मानेहरूलाई चाहिँ के भन्न चाहन्छु भने, भगवान्लाई पनि यही प्रार्थना छ, धन हुनेलाई मन देऊ, मन हुनेलाई धन देऊ। यही नै भन्न चाहन्छु है। अरू त अब के नै भन्नु छ। अरू त के नै भन्नु छ र हैन। यो धनी मानीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, कतिपयले सहयोग दान पनि गर्नुभएको छ। यस्तै सहयोग दानहरू गर्दै जानुहोस्, मनलाई शान्ति हुन्छ। पाप धर्म धेरै भयो के, पाप धेरै भयो कि यो नेपालमा चाहिँ पाप धेरै भइरहेको छ कि अहिले। त्यही भएर नै यो अनिष्ट भूकम्प सुकम्प आउने हो भने हैन, हरेक यो बाढी पहिरो, यो कलियुग भइसक्यो। अब राजा मारे देश हो हैन। राजा मारेपछि त यहाँ नेपालै एकदम ऊ भइरहेछ कि, अब के भन्ने हैन, त्यस्तो भइरहेछ कि। त्यसैले एकदम डेन्जर भइरहेछ। त्यसैले चाहिँ जस हामीले देखेका छौँ यस्तो भएको, यस्तो भएको। अस्ति पनि आन्दोलनमा सरकारले आदेश दियो भनेर गोली थाङको ठाउँ हाने। यार, अब खुट्टामा हान्नु पनि गोली निधारमा हाने हुन्छ यार। निधारमा कसैले अन्धधुन्धमा निधारमा हान्छ या ताके हाने गोली हैन। त्यही भएर कतिजनाले शहीद हुनु पर्यो यो चाडपर्वको बेलामा। कतिको काख रोकियो, कतिको आँसु झऱ्यो। तर शराब त लाग्छ नै लाग्छ आँसुको हैन। अहिले यो कलियुगमा जे गरे नि हुन्छ, जसो गरे नि हुन्छ। के को शराब के ह्यानत्यान भनेर नभन्नु हैन। अति अन्यचार भएपछि भगवान अवश्य आउँछ। तर कसरी आउँछन्, केरी आउँछन्, कसको रूपमा आउँछन्, के रूपमा आउँछन्, त्यो कसैलाई थाहा छैन, कसैलाई पनि थाहा छैन। त्यसैले अब पाप धर्महरू चाहिँ छोडिदिनुहोस्, पाप गर्न छोडिदिनुहोस्, धर्मतिर लाग्नुहोस्। मान्छेको जीवन हो, एकचोटि पाउँछ, राम्रो गर्नुहोस्, राम्रोसँग गर्नुहोस् हैन। अब के न भन्नु छ, मान्छेको जुनी भने एक जुनी हो। त्यसले यो जुनीमा के गर्नुपर्छ गर्नुहोस्। सक्यो सहयोग गर्नुहोस्, दान पेटी हरेक
के गर्नु मन लाग्छ गर्नुस् हैन। अनि भजनहरू जप्नुहोस् ओर्नुहोस्, धर्महरूमा लाग्नुहोस्, धर्म कीर्तन भजन कीर्तनमा लाग्नुहोस् हैन। म धेरै एकदम खुसी छु, म प्राउड छु, किनकि हाम्रो चाहिँ पुर्खौली नै हजुरबा बुढो हजुरबाउदेखि नै हामी चाहिँ कृष्ण प्रणामी धर्ममा चाहिँ सामेल हुन पायौँ, धर्ममा जोइन हुन पाऊँ। म धेरै नै खुसी छु। होला अब कहीँ कतै गल्ती मिस्टेक त भइहाल्छ, गल्ती हुन्छ मान्छेबाट हैन, गल्ती भएको पनि छ। र घरतिर बस्दा भजन कीर्तनहरू प्राय गरिरहेको हुन्छु मैले हैन, भगवानलाई सम्झिरहेको हुन्छु। र चाहिँ अब कतै बाहिर साहिर जाँदा नि भगवानको नाम लिइरहेको हुन्छु हैन। अब 24 घन्टै उनी गर्नुपर्छ भन्ने पनि छैन, दिनमा 2-3 बार भगवानलाई सम्झे पनि पुग्छ के, मनमा शान्ति हुन्छ, मनलाई आनन्द हुन्छ। बस यही नै भन्न चाहन्छु है। आज चाहिँ म फेरि आज पनि यही गाउँमा आइछु हैन। आजभोलि काम छैन, बेरोजगार भएर बसेको छु, त्यही भएर चाहिँ अनि यसो गाउँतिर आइछु। अनि यसरी कामहरू भर्खरै गर्मी छ, काम छ हैन। अब नेपालमा हो, आफ्नो देशमा हो, जे अरे नि हुन्छ हैन, बस्न पाइयो, जतिखेर चाहिँ ठग्न नि पाइयो। अब बाहिर देश गएपछि, खाडी मुलुक गएपछि अलिक गाह्रै हुन्छ। जुन ड्युटी छ त्यो ड्युटी पुरा गर्नै पर्छ हैन। त्यसैले आफ्नो देशमा गर्नेले गरेका पनि छन्, नगर्नेले छैन भने जस्तो हैन। अब नेपालमा पुरा इन्डियाबाट मधेसीहरू आएका छन्, एकदम रजाइ गरेका छन्, आफ्नो बिजनेस गरेका छन्, खोलेका छन्। हरेक उनीहरूसँग सिप छ, उनीहरूसँग टेक्निक छ, दिमाग छ, उनीहरूले यहाँ आएर गरेका छन्। उनीहरूलाई यो नेपाल विदेश जस्तो लाग्छ अरे, त्यसैले उनीहरूले गरेका छन्, आएका छन्। कोही कबाडी लिएर गएका छन्, कोही फोहोर टिप्न आएका छन्। हाम्रो नेपालीहरूलाई एउटा टिप्न पनि लाज लाग्छ अरे, ठक्क भयो त। अब नेपाली गोर्खाली नेपालीलाई लाज रे। अब इन्डियाबाट आउँछन् हेर, उनीहरू गिलास टिप्छन्, फोहोर टिप्छन्, बोतल टिप्छन्। उनीहरूको ल ब्याकग्राउन्ड कति हुन्छ, कति पैसा हुन्छ उनीहरूसँग, झटपट बेच्छन्। हरेक काम प्लास्टर ढलानदेखि घरदेखि लिएर हरेक जता जाउँ जहाँ जाउँ अल ठाउँ के अल ठाउँमा के मधेसी छन् के धेरै, इन्डियन छन् के धेरै। मैले इन्डियनलाई हेप्न खोजे होइन, पेल्न खोजे पनि होइन छन्, गरेका छन् के। यहाँ आएर नि उनीहरूले अर्को ठाउँमा आएर पनि एकदम झकास गरेका छन् के। हामी नेपालीहरूलाई सोखनदार भएर खानु परेछ हैन, सोखनदार भएर बस्नु परेछ। कहाँ एउटा लडे बोतल त ऊ टिप्दैन, एउटा ऊ गरिब दुखी देख्यो भने त दयामा लाग्दैन। नेपालीहरू सोखिनदार छन् नेपालीहरू हैन। नेपालीहरूलाई मैले नराम्रो भने हैन, रेस्पेक्ट छ। तर नेपालीलाई कति ठाउँमा लुटे पनि छन्, ठगे पनि छन् हैन। अरूको त परै जाओस्, नेपालीलाई ठग्या त काहीँ पनि छैन, अल राउन्ड छ कि, अल ठाउँमा छ कि नेपालीलाई ठगा। अब यही एयरपोर्ट भित्रै ठग्या हुन्छ, अब काउन्टरदेखि लिएर हरेक ठाउँमा हस्पिटल सिटल सबैतिर ठग्या हुन्छन्, लुट्या हुन्छन् क्या। नेपालीलाई नै लुट्ने हो कि। नेपाली भन्न पनि धिक्कार लाग्छ कि, कहिलेकाहीँ त धिक्कार लाग्छ। किनकि एउटा ऊ हुन्छ नेपाली भएर नेपालीलाई रेस्पेक्ट भन्नेको छँदै छैन कि। किनकि उनीहरू ठुलो पोजमा पुगेको हुन्छ, ठुलो माथि पुगेको हुन्छ, कुर्सीमा बसेको हुन्छ। हामी माथि 2 पाइले हिँडेर ऊ गरेर बसेको हुन्छ। हामी तलका भयौँ, उनीहरू माथिका भए, अनि कहाँ मिल्छ त? अनि हेप्दैन नि त। त्यही भएर नेपालीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने रेस्पेक्ट अल के। नेपालीले नेपालीलाई रेस्पेक्ट गर्नु पर्यो के। हामी नेपाली हौँ, त्यो नेपाली यसलाई ठग्ने त्यसलाई ठग्ने भएन नि यार, यो अति भयो के।
त्यसैले प्लिज बाहिरकाले त ठग्छन् है ठग्छन्, नेपालीले रिस्पेक्ट गर्दैनन् अनि त्यहाँ हुन्छ त। त्यसैले सबैजनालाई आउँदै गरेको महान चाड भाइ टिकाको तिहारको धेरै धेरै शुभकामना छ हैन। अरू के नै भन्नु छ र, अब तिहार आइसक्यो, यही 6 गते भाइ टिका रहेछ हैन, 3 गते लक्ष्मी पूजा। अरू त के भन्नु छ, यस्तै हो। सबैजना राम्रोसँग मनाउनु होला हैन, पटका नपड्काउनु होला, बच्चा सबैलाई नपड्काइदिनु होला, आफ्नो ठाउँमा रमाइलो गर्नु होला। पड्काएर मात्र रमाइलो हुँदैन हैन, कतिको पड्काएरको रकेट छोडाछौँ हैन। के भन्न चाहन्छु भने चाहिँ साथीभाइहरूलाई, मेरो युट्युबका साथीभाइहरू जसले हेर्नुहुन्छ हैन, त्यति अब चालु छैन, यसो कहिले काहीँ आँखा झोकल मन लागेको बेला हालिन्छ हैन। म चाहिँ के भन्न चाहन्छु भने आउँदै गरेको चाडबाडहरू मनाइदिनु होला। अब कहीँ सुखी छ, कहीँ दुखी छ हैन, कहीँ हाँसो छ, कहीँ रुवाबासी छ, यस्तै छ है जिन्दगानी। अब यस्तै मानिसको जीवन हो, कतिखेर के हुन्छ थाहा छैन हैन। त्यसैले राम्रोसँग मनाइदिनु होला हैन, राम्रोसँग मानिदिनु होला, कसैलाई डिस्टर्ब नगरिदिनु होला, यही नै भन्न चाहन्छु। र अस्ति भएको 23 गते 24 गते भएको घटनाको चाहिँ एकदम दुःखै छ। अझैसम्म केही सरकारले आफै अलिक कडा रूपले केही एक्सन लिन सकेको छैन हैन। किन हो के हो थाहा छैन, बुझ्न पनि पाएको छैन। त्यसैले उहाँप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली छ अझै पनि, र अमर रहिरहनेछन् ती भाइहरू हैन। अब जुन आफ्नो उसको लागि लड्न गए, अमर भए। अब दुःख पनि भयो उसकोलाई, के भयो हैन, यस्तै हो। ल यता गाइज राम्रोसँग मनाउनु होला। सबैमा मेरो प्रेम प्रणाम छ, सबैमा राधे राधे छ। सबैजनाले राम्रोसँग मनाइदिनु होला। जय देश, जय नेपाल। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला है, लाइक कमेन्ट ठोकिदिनु होला। जय देश।